सागर को आमाले सागर मरिसक्यो भनेर कान्छीलाई सिन्दूर पुछिदिएकी छिन् र चोरा चुराहरू समेत फुटाइदिएकी छिन्। आखिर सागर त मरेको छैन र त्यो कुनै पनि सागरलाई कसैले अपहरण गरेको हुन सक्छ। पहिलाको मालिकले तिम्रो छोरालाई अपहरण गर्छु र मार्छु भने धम्की दिइरहेका थिए, तर कान्छीको आमाले त्यसो नगर्नुहोस् भन्दै बिन्ती बिसाइरहेकी थिइन्। तिम्रो बुहारीलाई मेरो हातमा सुम्पिन सकेनौ भने तिम्रो छोराको ज्यान खतरामा हुन्छ है भनेर भनिरहेको थियो, तर आज त्यही भइरहेको छ। आखिर सागर पनि हराइरहेको छ। सागरको आमालाई समेत ती मालिकले अपहरण गरेका छन् भने यता कान्छीलाई भने सिन्दुर पुछ्न लगाइएको छ। आखिर किन यो षड्यन्त्र भइरहेको छ त? कान्छीले आफ्नो श्रीमान सागर बितेको वियोगमा र आफू कान्छी भने पागलपन र कसै आफ्नो होस गुमाइसकेकी छिन्। त्यसैले अरूको श्रीमानलाई समेत मेरो सागर मेरो श्रीमान भन्दै अङ्गालो हालिरहेका हुन्छन्। तर त्यतिकैमा ती पुरुषको श्रीमतीले भने कान्छीलाई भनिरहेका रहेकी हुन्छन्, मेरो श्रीमानलाई अँगालो हाल्ने त को होस् भन्दै धम्काइरहेकी हुन्छन्। आखिर कान्छी भने होसमा छैनन् र कान्छीको देवार सन्तोषले भने मेरो भाउजू होसमा हुनुहुन्न, त्यसरी नगर्नुहोस् न भनेर बिन्ती